हेलो नमस्ते सबैजनालाई। हामी यस भिडियो सिरिजमा म्याथमेटिकल सफ्टवेयर नम्बर 1 SageMath को बारेमा सिक्न जाँदैछौँ। आज डे 3 रहेको छ। डे 3 मा हामीले के सिक्न जाँदैछौँ भन्दा प्लट अफ पिसवाइज फंक्सन। अब हाम्रो रियल लाइफमा फंक्सन्सहरु पिसवाइज पनि डिफाइन हुन सक्छ, त्यसलाई कसरी प्लट गर्ने भनेर यसमा सिक्न जाँदैछौँ। अब यसमा फंक्सन छ पिसवाइज। यो piecewise ले हामीलाई piecewise फंक्सन डिफाइन गर्न हेल्प गर्छ। अनि यो इन्टरभल भयो 0 to 1 मा 1 plus x स्क्वायर भन्ने फंक्सन छ। अनि -1 to 0 मा हाम्रो 1 plus x भन्ने फंक्सन छ। अब यसलाई प्लट गर्दा के गर्नु पर्यो? f डट प्लट कति यसलाई यसरी प्लट गर्यो भने हामीलाई के दिन्छ? piecewise प्लट दिन्छ। यसरी हाम्रो piecewise प्लट दिएको छ। अब अर्को एक्जाम्पलमा हाम्रो यस्तो हुन्छ, जस्तै यो फंक्सन -1 to 0.5 मा -1 1 minus x स्क्वायर पर 0.5 to 1.5 अनि 1.5 to 2.5 मा यस्तो फंक्सन piecewise डिफाइन भएको छ। अब यसको ग्राफ कसरी बनाउने? पहिला त फंक्सन डिफाइन गर्नु पर्यो। फंक्सन f1 भनेको यसरी, f2 भनेको यसरी, f3 भनेको यसरी, अनि त्यसलाई piecewise मा चेन्ज गर्न सकिन्छ। जस्तै यो लिस्ट बनाउन सकिन्छ। लिस्ट अफ इज पिस भनेको यो लिस्ट हो, लिस्ट। अब फर्स्ट बिग ब्रैकेट भित्र हाम्रो फर्स्ट सुरुको पिस, सेकेन्ड मा हाम्रो सेकेन्ड पिस, थर्ड मा थर्ड पिस छ। यसरी यो हाम्रो इन्टरभल भयो अनि हाम्रो फंक्सन छ त्यस्तै। अब यसलाई प्लट गर्नु पर्यो भने के गर्ने? f डट प्लट अब कति देखि कति? -1 to 2.5। अब यसरी यसलाई प्लट गर्यो भने हाम्रो के आउँछ? पिसवाइज डिफाइन भएको ग्राफ आउँछ। यसरी हाम्रो piecewise फंक्सनको प्लट आएको छ। अब हामीले यो भर्टिकल लाइन छ, यो भर्टिकल लाइनमा हाम्रो जम्प हो, यो जम्पलाई रिमुभ गर्न पनि सक्छौं। जस्तै रिमुभ जम्प रिमुभ गर्न के गर्नुपर्छ? f डट प्लट -1 to 2.5 भयो। अनि हामीले एक्सक्लुड एक्सक्लुड इज इक्वल टु हामीले 0.5, 1.5 यहाँ भएको जम्पलाई रिमुभ गर्न सक्छौं। अनि फिक्स साइज दिन सक्छौं। फिक्स साइज इज इक्वल टु 4। यसलाई रन गर्यो भने के पाउँछौं? हामीले यसरी हाम्रो piecewise कन्टिन्युअस फंक्सनको प्लट गराउन सक्छौं। अब यसमा जम्पलाई पनि हामीले रिमुभ गरियो। अब त्यस्तै हामीले फ्लोर फंक्सन अथवा ग्रेटेस्ट इन्टिजर फंक्सनको पनि गर्न सक्छौं। हियर पिएच ग्राफ अफ फ्लोर फ्लोर फंक्सन भनेको के गर्नु पर्यो? f1 इज इक्वल टु प्लट फ्लोर x, -5 to 5 यसको डोमेन लिन सक्छौं। अनि यसलाई हेर्यो भने के हुन्छ? यसो f1 फिक्स साइज इक्वल टु 4 यस्तो गरेर हामीले फ्लोर फंक्सनको ग्राफ पनि बनाउन सक्छौं। यसरी यो भयो। अब यसलाई हामीले अर्को थोरै काम गर्न सक्छौं। अब हामीले त्यो जम्पलाई एक्सक्लुड गर्न पनि सक्छौं। अब यसलाई रन गर्यो भने के हुन्छ? यसरी हामीले ग्रेटेस्ट इन्टिजर फंक्सनलाई प्लट गर्न सक्छौं। अब हामीले
यसमा इन्सेट भनेको पिक्चर राख्न पनि सक्छौं अब त्यो काम गरौँ हामीले यो प्लट भित्र प्लट पनि राख्न सक्छौं यो इन्सेटले हामीलाई प्लट राख्न मद्दत गर्छ पोजिसन यो पोज भनेको पोजिसन यो भनेको एक्स एक्सिस वाइ एक्सिस अनि हाइट र वेट हुन्छ अब यसलाई रन गरेर हेरौँ के हुन्छ एरर आएको छ इन्सेट इज नट डिफाइन्ड भनेको छ F3 भनेपछि यहाँ हामीले F2 मा राख्ने हो त्यसैले F2 डट गर्नु पर्यो अब यसलाई रन गरेर हेरौँ एरर आएको छ के छ यसमा F3 हैन कि F2 गर्नु पर्यो अनि यसलाई रन गरेर हेर्यो भने हाम्रो यसरी फिगर आउँछ हामीले यो पोजिसनमा F1 फिगरलाई इन्सेट गरियो अथवा राखियो यसरी हामीले पिसवाइज कन्टिन्युअस फंक्सनको प्लट गराउन सक्छौं SageMath मा यस भिडियोमा हामी यति नै गर्छौं थ्यांक यू फर वाचिङ